भन्दा हाम्रो माया कस्तो चाहिँ म त क्या भेरी प्रब्लम आदरणीय हाम्रो साथीभाइ दाजुभाइ दिदीबहिनी सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ नेपालवासी र विदेशवासीहरूलाई हाम्रो धेरै धेरै न्यानो सम्झना छ र 2045 सालतिरको हाम्रो बाका यसले गएको भन्ने त त्यति थाहा भएन हेर्नुहोस् तर मेरो बुढीलाई यसो बिहा गर्ने बेलामा मैले गीत गाएको थियो बुढाबुढीले हामी दुईजनाले गीत गाएको थियो त्यही गीत आज पुरानो सम्झनाको लागि होइन हुन त त्यो सम्झिँदाखेरि त अहिले जस्तै नै लाग्छ तर पनि यसो सम्झिँदाखेरि त धेरै नै पुरानो भइसक्यो कस्तो गीत है बुढा म त बिर्सिसकेँ त्यही हो हितैको मायालाई सम्झला हितैको मायालाई सम्झला हिजो आज जमाना कस्तो छ हाम्रो माया कस्तो चाहिँ म त क्या भेरी प्रब्लम भेरी प्रब्लम जमाना कस्तो छ हाम्रो माया पहिलेको जस्तो छ हितैको मायालाई सम्झला हितैको मायालाई सम्झला पुरानै भाकामा आउँछ वरै पुरानो सम्झन माता घरीलाई धम देला माता एक तर घरीलाई धम रुन्छ मन सम्झला हितैको मायालाई सम्झला जमाना कस्तो छ भुरी तिमलाई सम्झना कस्तो छ रेलाई हितैको मायालाई सम्झला हितैको मायालाई सम्झला कति राम्रो पोखरा सारा बुढीसँग गीत गाउने फुल
बसेको गलाको कोठीमा दिल बसेको गीत गाउने ए बुढी फुल खसेको गलाको कोठीमा दिल बसेको गलाको कोठीमा दिल बसेको ए गारीलाई दाम दिएर रुन्छ मन ए पुरानो भाका सम्झेर फुल खसेको जहाँ ताली मिलाइदिए ताली क्यामेरा चिउन्दैन सोरा वर्षे आउने छैन अवश्य गो मेरा फुल खसेको गलाको कोठीमा दिल बसेको गलाको कोठीमा दिल बसेको होनी भरा उडाउने चङ्गा जै बग्छ आँसु डोर पातन गङ्गा जै फुल खसेको गलाको कोठीमा दिल बसेको गलाको कोठीमा दिल बसेको होनी भरा गाम लाग्यो गमाइलो यस्तै गारी गाउँ घरैमा गर्थ्यौ नि रमाइलो फुल खसेको गलाको कोठीमा दिल बसेको गलाको कोठीमा दिल बसेको Ngara ta bono sunji ron masanji. Awe je ngara rong ho gitu sumara. Ngalaju. Bosum ngalaju. Last lagi हाल्छ नि यत्रो वर्ष कति वर्ष भइसक्यो
सिरसी हेरायो फिर फिरायो सिरसी हेरायो फिर फिरायो देउरा आलीको भन देउरा आलीको भन बालो ए पन्नाही देऊ हाँस्यो बालो पनैमा देऊ हाँस्यो ए होनी बरा त्यही छ हाम्रो मन सानो नाच्यो राखन जानिए नाच्यो राखन गीत बालापनमा माया लागेको हामीले भन्नु सानो ए भूमि मेला अनिल सानो ए हाम्रो भूमि मेला नाच्यो राखन जानी नाच्यो राखन गाउँ आराइको यातै आउने गाउँ आराइको यातै आउने घुमी राख्छ सम्म जाने घुमी राख्छ सम्म जाने तिम्रो मेरो यस्तो शब्द मिलाएर गाउनु त्यति मात्र त्यो मिलाउन पनि सक्नु पर्यो नि त। जिस्काएर भन्छु ल बालापनमा तिमी बालापनमा तिमी मेरो माया लाग्यो भन्नु न राम्रोसँग गाउनु त ल सिकाउने मान्छे सिकाउने मान्छे त्यो मान्नु जय साकु जाछ त्यो गाउनु अनि भ्याइदिउँ के ल वो पनि होरा भी तो गए वो तो हो जिसके ने खोइ जरे के छोरीले 来，你还 सिका। 你。 छोरीले सिका। 来，你还 छोरीले सिका। 你
నువ్వు తెలియరికి त्यसरी गाउनु के भनेर हैज त हो गीत इन्द्रायणी हरापन मुद्र मुद्र लिस्ट बनाले त्यही त भन्यो आउनु बेला गपुङ पुग्नु नाम गागामा सुन्नुको त गएन कि गासन के जे आइदा पुरेर देउरा अलीको दजा आचरै देउरा सहर अहिले हामीलाई याद आउँछ नि गाउँको अनेला अहिले आयो सहर हिँड्छौँ आगुन्छौँ बजारमा हिँड्छौँ आगुन्छौँ बजारमा मनमा हाम्रो सम्झनानीलाई मनमा हाम्रो सम्झनानीलाई आऊ म त आऊ त सहर मालिक छ हकिङको त अब त अब त गाउँ जाने रहर लिने रो टाक्यो सागिन त हो अझै हालेको त तङ्ग्रा अब लाग्यो रहर बनाएर हाम्रो बुवा चाहिँ जैसी हुनुहुन्थ्यो कता काशी बनारस काशीमा गएर पढेर आउनु भएको थियो अरे म फलाना फलानामा ठाउँमा पण्डितले पढाएको हो बिहाहरूमा होइन लगन निकाल्ने अनि नार्नेहरूमा पनि लगन निकाल्नुहुन्थ्यो अब सबै कुराहरू उहाँ बुवाले चाहिँ गर्नुहुन्थ्यो दाजुभाइ दिदीबहिनी अब सहरतिरको हाम्रो दाजुभाइहरू त के थाहा र होइन हाम्रो कोल गाउँ अनि पत्नी अनि बिरभुम अनि राङ्सी टक्सेरासम्म पनि सायद थाहा नै होला उगामेकोतिर पनि थाहा नै छ हाम्रो बुवा जैसी हुनुहुन्थ्यो ज्योतिषी नै हुनुहुन्थ्यो हाम्रो बुवाको छोराहरू चाहिँ 6 भाइ हो छोरीहरू 4 बहिनी बुवाको सम्झनामा पनि एउटा दुईटा अहिले आज पनि गाइयो हाम्रो बुवाले गाएको गीतहरू फाङ्को गीतहरू अनि लस्की गीतहरू अनि सबै कुराहरू पनि मलाई धेरै याद आउँछ यति भन्दैमा नमस्ते झोरले बाई बाई नमस्ते।